रामेछाप जिल्लाका 8 वटा स्थानीय तहहरू मध्येको एउटा स्थानीय तह सुनापति गाउँपालिका पनि हो। स्थानीय तहको निर्वाचनबाट निर्वाचित गाउँपालिका अध्यक्ष र उपाध्यक्ष सहित वडाका जनप्रतिनिधिहरू यतिबेला विकसित र समृद्ध सुनापतिको संकल्पलाई साकार पार्न क्रियाशील छन्। विगतमा सिटामोल नपाएर छटपटाउने, सडक नभएर शास्ति खेप्ने र सानो सानो कामको लागि पनि जिल्ला सदरमुकाम तथा काठमाडौँ धाउन बाध्य सुनापतिवासीहरूका दिनहरू बिस्तारै सहज बन्दै गइरहेका छन्। यतिबेला गाउँपालिकाका सबै वडाहरूमा सडकको सहज पहुँच पुगेको छ भने स्वास्थ्य चौकीहरूको उपलब्धताले औषधि उपचार गाउँमै सम्भव भइरहेको छ। बालबालिकाहरूको लागि सुविधा सम्पन्न विद्यालय भवनहरू निर्माण भइरहेका छन् तथा किसानहरूले गाउँपालिकाबाट मल, बिउ, तालिम तथा विज्ञको सहायताबाट उब्जनी वृद्धि गर्दै आम्दानी पनि गरिरहेका छन्। यसै क्रममा गत कार्तिक 15 गते सुनापति गाउँपालिकाका जनताहरूको लागि विशेष दिन बन्न पुग्यो। त्यही दिन गाउँपालिकाको भवन र 10 शैयाको सुविधा सम्पन्न अस्पतालको शिलान्यास गरिएको छ। हामीले यो गाउँपालिकालाई समृद्धि बनाउनको निम्ति, यो गाउँपालिकाको जनतालाई सुखी बनाउनको निम्ति आज हामीले हरेक एङ्गलबाट सोच्नुपर्नेछ। हामीले पर्यटनको सम्बन्धी हामीले थुप्रै संरचनाहरू बनाउनु पर्नेछ। कृषिको निम्ति हामीले थुप्रै कार्यक्रमहरू ल्याउनु पर्ने आवश्यकता देखिन्छ। त्यसको लागि हामी गाउँपालिकाको टिम तयार छ। यस्तै गरी विकास निर्माणको कुराहरू गर्दाखेरि हामीले बाटोघाटो, बिजुली, बत्ती, शिक्षा हरेक क्रममा चाहिँ हामीले क्रमशः विकास निर्माण गरेर अगाडि बढिसकेको अवस्था छ। तपाईँहरू विश्वस्तको साथ हामीलाई साथ र सपोर्ट दिनुपर्छ अझै पनि, तर हामीले थुप्रै विकास निर्माणको कामहरू अगाडि बढाउने क्रम छ। त्यसको लागि जुन हामीले अहिले हामीले यता कता हल्ला खल्ला चलिरहेको अवस्थालाई आजको दिनबाट गाउँपालिकाको भवन यहाँ बन्दैन कि हस्पिटल यहाँ बन्दैन कि हरेक कार्यालयहरू यहाँ बन्दैन कि भन्ने गुनासो हिलेदेवीवासीमा देखिन्छ। जुन आजको दिनबाट तपाईँहरूले त्यो शब्द मनोस्थितिमा कहिले पनि नराख्नुहोस् र उच्चारण कहिले पनि नगरोस् भन्न म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। गाउँपालिका भवन बनेसकै जनताहरूले सहज रूपमा सेवा लिन सक्ने तथा सुविधा सम्पन्न अस्पतालबाट गाउँघरमै औषधि उपचारको सेवा प्राप्त गर्ने अपेक्षा गरिएको छ। हाम्रो यो आजको दोस्रो कार्यक्रम भएको यहाँहरूलाई अवगत गराएँ मैले। हामीले बिहानकै समयमा 8 बजे नै माथि हाम्रो गाउँपालिकाको प्रशासकीय भवनको शिलान्यास गरिसकेका छौँ। हाम्रो पत्रकार बन्धुहरूलाई पनि यो अवगत गराएँ मैले र त्यो कार्यक्रम सम्पन्न गरेर हामीले अहिले यो आजको विशिष्ट दिनमा 396 वटा पालिका स्तरीय अस्पतालको शिलान्यास हुने कार्यक्रम रहेको छ र यो शुभ साहित र यो विशिष्ट पर्वको दिनमा हामी यहाँ उपस्थित हुन जुन एउटा सौभाग्य मिलेको छ यसबाट हामी सबै खुसी नै हुनुपर्छ र 7 प्रदेशमा 7 वटा यो सरुवा रोग नियन्त्रणको अस्पतालको पनि शिलान्यास आज नै हुँदैछ। त्यही भएर हाम्रो यो आजको दिन एकदम विशेष छ र हाम्रो यो चाहिँ 5 वटा 10 वटा र 15 वटा शैयाको जुन कार्यक्रम छ अस्पताल शिलान्यासको, यो हाम्रो चाहिँ 10 शैयाको अस्पताल निर्माण हुँदैछ हाम्रो पालिकामा र यसको हाम्रो अहिलेको यो वर्षको बजेट चाहिँ 85 लाख छ र टोटल यो क्रमागत योजना हो, यो करिब 9 करोडको बजेटको अनुमान छ अहिलेसम्म र हामीलाई यस अस्पताल निर्माणको लागि न्यूनतम 66 मिटर लम्बाइ र 36 मिटर चौडाइको जुन यसको क्षेत्रफलको माग भएको थियो त्यसमा हाम्रो प्राप्त जग्गा अहिलेसम्म 72 मिटर लम्बाइ र 42 मिटर चौडाइको छ। त्यो कारणले हामीलाई जग्गा प्राप्ति पूर्ण रूपमा भएको छ। गाउँपालिकाको वडा नम्बर 3 हिलेदेवीमा आयोजित अस्पतालको शिलान्यास कार्यक्रम भइरहँदा गाउँपालिकावासीहरूमा नयाँ आशाका किरणहरू छाइरहेको देख्न सकिन्थ्यो। यस्तै गाउँपालिका अध्यक्ष धाबा लामा, उपाध्यक्ष गीता विष्ट तथा प्रमुख प्रशासकीय अधिकृत राममणि काफ्रे लगायत वडा अध्यक्षहरूका मुहारमा सन्तुष्टि झल्किरहेको देख्न सकिन्थ्यो। पालिका भवन तथा अस्पताल बनाउन स्थानीयवासीहरूले निशुल्क जग्गा दान गरेर उदाहरणीय काम समेत गरेका छन्। हिलेदेवीमा अस्पतालको शिलान्यास गर्दै सुनापति गाउँपालिकाका अध्यक्ष धाबा लामाले अस्पताल निर्माण भएपछि गाउँपालिकावासीहरूले थप सुविधा पाउने धारणा व्यक्त गर्नुभयो।
सुनपति गाउँपालिकामा पनि हामीले जनसङ्ख्याको आधारमा हामीले 10 बेडको 10 सयको अस्पताल गरिराखेको छ र हामी फेरि हाम्रो चाहिँ क्रमागत रूपमा हाम्रो अस्पताल सानो होइन हामी किनभने क्रमागत रूपमा यो अस्पताल चाहिँ थप्दै जाने छ जति जति जनसङ्ख्या बढ्दै जान्छ त्यतिकै त्यति चाहिँ अपग्रेड गर्दै माथि माथि पनि पुर्याउने छ त्यसकारणले गर्दाखेरि अहिले देश संकेतमा गएको छ र गाउँमा स्थानीय सरकारहरुको स्थापना भएको छ सबै जनताहरुले आफ्नो हैसियत अनुसारको सबै सब सुविधाहरु चाहिँ सबैले पाउने गरेका थियौ र पाउने गरेको छ सबभन्दा खुशीको कुरा के हो त भने हामीले राजनीति सुरु गर्दाखेरि हामीले सबै ठाउँ भाषण गर्दै थियो र हामी गीतहरु पनि गाउँदै थियो कोही मान्छेहरुको घरमा डाक्टरको चागडी हुन्छ र कुनै जनताहरुले डाक्टर अस्पतालै नदिएकन पनि मरिन्छ भन्ने कुराहरु हामीले जतिबाय जनताहरुले सुनाएको थियो त्यही कारणले गर्दाखेरि सुनपति गाउँपालिकामा यो भन्दा पहिला हामी नहुँदाखेरि गाउँमा एउटा गाविसमा एउटा हेल्पोसको कार्यालय थियो र त्यसले एउटा सितामल सम्म पनि जनताको हक हितलाई जनताको स्वास्थ्यलाई ख्याल गरेर त्यसले सितामल सम्म पनि खानु पाएको थिएन तर आज हामी यो स्थापना भएर तपाईहरुले मत दिएर अहिले हामी जितिसकेपछि पाँचैवटा वडामा हामीले स्वास्थ्य कार्यालयहरु र पाँचैवटा वडाहरुमा अहिले हामीले स्वास्थ्य जुन इकाइहरु खोलेर यो वडामा पाँचवटा हामीले चाहिँ स्वास्थ्य इकाइहरु खोलेर हामीले सबैलाई सितामल खुवाउने कामहरु गरेको छ त्यति मात्रै होइन आजको दिनदेखि सुनबदी गाउँपालिकामा अस्पताल बनाएर हाम्रो कार्यकालमा हामी यो अस्पताललाई सम्पन्न गरेर सम्पूर्ण जनताहरुलाई हामी सुविधा दिलाउने छ त्यसकारणले गर्दाखेरि यो जग्गा उपलब्ध गराइदिने सम्पूर्ण दिदीबहिनीहरु दाजुभाइहरु जग्गा दाताहरुलाई मुरीमुरी धन्यवाद दिदै र यो जग्गा र यो गाउँमा 86 रोपनी 82 रोपनी जग्गा माथि र यो 10 रोपनी गर्दै करिब करिब 92 रोपनी जमिनहरु दिएर हामीलाई सहयोग गर्न हुने त्यो कमिटी र त्यो जग्गा धनीहरुलाई पनि मुरीमुरी धन्यवाद सुनापति गाउँपालिकामै जन्मिएर हाल नेपाल उद्योग व्यवसायी महासंघको कार्यालय सदस्य तथा प्रदेश नम्बर 2 इन्चार्ज समेत रहनु भएका कृष्ण तिमल सिन्हा पनि गाउँपालिकामा भइरहेको विकास निर्माणको गतिविधि नियाल्न सुनापति गाउँपालिकामा पुग्नु भएको थियो सोही दिन वडा नम्बर 3 स्थित उर्गेन छेलिङ पाङ गुम्बामा हेलमो समुदायद्वारा आयोजित विशेष धार्मिक समारोहले पनि गाउँपालिकाको सांस्कृतिक पहिचानलाई उजागर गर्दथ्यो लामाहरूको आकर्षक नृत्य र धार्मिक प्रवचन तथा स्थानीय वासीहरूको धार्मिक आस्था नियाल्न पुगेका पाहुनाहरू हुल्मो समुदायको धार्मिक गतिविधिबाट रोमाञ्चित भइरहेको अनुमान सहजै लगाउन सकिन्थ्यो समय सँगसँगै अहिलेको युगको एउटा परिवर्तन पनि ल्याउनु छ त्यसैले गर्दा नै रातभरि नाचेर बस्दाखेरि अहिलेको अवस्थामा सक्ने जुन स्थिति देखिएन त्यसैले गर्दा नै यसलाई रूपान्तरण भनेको राति नाच्ने जुन नाचलाई चाहिँ अनि दिउँसो हामीले नाच्ने गर्यौँ र स्थानीयवासीलाई पनि दुःख नहोस् राति हुँदाखेरि अँधेरोमा लड्ने पड्ने त्यस्तै गरेर अनेक किसिमको घटना हुने गर्दा पनि त्यसलाई समस्या देखियो त्यसैले गर्दाखेरि त्यसलाई परिमार्जन गर्दै अलि राम्रो व्यवस्थित तरिकाले जुन गर्ने आयोजना कार्यक्रम हामीले यसलाई जुन निरन्तरता प्राचीन आफ्नो पवित्र धर्मलाई संस्कार संस्कृतिलाई निरन्तरता साथसाथै धर्मको कसरी व्यवस्थापन गर्ने भन्नेपट्टि पनि लाग्यौँ र लगभग 5-6 वर्ष भयो यो गुम्बालाई पहिला त घर जस्तै थियो र अहिले एउटा गुम्बाको स्वरूप दिएको छ र बीचमा आएर यो भूकम्पको प्रकोपले गर्दा पनि यसलाई केही मात्रामा चोट पुर्यायो र सँगसँगै अब हामीले यसलाई अलि व्यवस्थित ढङ्गले नै अगाडि बढाउने जुन योजना पनि गरेका छौँ जस्तै यो नाचगान लामा नृत्य भनौँ यो सबै यो पवित्र नृत्य नै हो हामीले यो कुनै मजाकको लागि होइन कुनै रमाइलोको लागि होइन कुनै जात्राको लागि होइन
कृषि पूर्वाधार विकास स्वास्थ्य शिक्षा तथा पर्यटन प्रबन्धनका लागि सुनापति गाउँपालिकाले गरिरहेको प्रयासले छिट्टै पूर्णता पाओस् हाम्रो शुभकामना।